स्पोन्सर बाई IMADC को किसान ब्याक्टेरियल फर्टिलाइजर र अन्नपूर्ण किसान। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। किसानसँग सिधा कुरा अन्तर्गत कार्यक्रम हेलो किसानमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी यसै समयमा यहाँहरूमा नियमित प्रस्तुत भइरहेका छौँ कृषि क्षेत्रको विभिन्न विषयवस्तुसँगै किसानका समस्या, जिज्ञासा एवं गुनासो सम्बन्धित विज्ञ मार्फत हामी सम्बोधन र समाधान दिँदै आइरहेका छौँ। आज हामी बाख्रा पालन र आहारा व्यवस्थापनमा रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ। यसमा पनि विशेषतया घाँसे बालीमा आधारित बाख्रा पालन किन र कसरी गर्ने, बाख्रा पालनलाई थप नाफामुखी कसरी बनाउन सकिन्छ र यसको लागि घाँस खेती कतिको अपरिहार्य छ, यिनै विषयमा आजको छलफल केन्द्रित रहन्छ। यस्तै बाख्रालाई कसरी सन्तुलित आहारा दिने, बाख्राको आहारामा समावेश हुनुपर्ने प्रमुख पोषण तत्त्वहरू कुन कुन हुन् भन्ने विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। आज हामी माझ पशु आहार विज्ञ डाक्टर हुस्नेत आजाद स्टुडियोमा हुनुहुन्छ। कार्यक्रमको सुरुमा बाख्राको आहारा व्यवस्थापन र घाँस खाने प्रकृति र प्रविधिमा रहेर हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट हेरौँ, रिपोर्टपछि पुनः उपस्थित हुनेछौँ। कार्यक्रम हेलो किसान हेर्दै रहनुहोला। खसी बाख्रा घाँस खाने उग्र्याउने जनावर हुन्, त्यसैले खसी बाख्राहरूले घाँसपात स्याउला खाएर जीवन निर्वाह गर्न सक्छन्। अन्य घाँस खाने जन्तुहरूको दाँजोमा बाख्राहरूले प्राकृतिक रूपमा स्याउला तथा कडा रेसादार घाँसपात तथा सुकेको कडा काँडे तितो टर्रो आहारा खान रुचाउँछन्। यिनीहरूले भुइँ घाँसभन्दा केही अग्ला जातका घाँसे बाली तथा डाले घाँसका स्याउलाहरू बढी मन पराउँछन्। घाँस चर्दा यिनीहरू चरणमा छोटो छोटो घाँस पनि चर्ने गर्छन्। पछाडिको खुट्टामा उभिएर केही अग्लो काँडे झाडीभित्र थुतुनो छिराएर पातहरू पनि टिपेर खान सक्छन्। झाडी बुट्यान भएको चरण क्षेत्रमा विशेषत खसी बाख्रा बढी फस्टाउने गर्छन्। उग्र्याउने जन्तु गाई भैँसी जस्तै यिनीहरूको भुँडीमा 4 बोका हुन्छ, जसमा सूक्ष्म जीवाणुहरू पाइन्छन्। यी जीवाणुहरूले रेसादार घाँसपातहरूलाई पचाएर पोषक तत्त्वमा परिणत गर्छ। विभिन्न घाँसपातहरूको पोसिलोपना पनि फरक फरक हुन्छ। एउटै जातको बिरुवाको अवस्था अनुसार पोसिलोपना फरक फरक हुन सक्छ। कोसे जातका घाँसपात अन्य अकोसे भन्दा धेरै पोसिलो हुन्छन्। त्यस्तै कलिलो अवस्थाका घाँसे बाली छिपिएको भन्दा बढी पोसिलो हुन्छ। खसी बाख्राहरूले हरियो अवस्थाको कोसे घाँस बाली जस्तै बर्सिम, बोडी, भटमास, अरहर, नेपियर, सेटेरिया तथा यी घाँसहरूबाट बनाइएको हे खान रुचाउँछन्। त्यस्तै विभिन्न प्रकारका डाले घाँसका स्याउलाहरू जस्तै इपिल, भटमासे, मेन्दुला, बडहर, किम्बु तथा अन्य सबै प्रकारका स्याउला मन पराउँछन्। खसी बाख्राहरूले रुखका स्याउला, पात आदि ज्यादै मन पराउने हुँदा पोसिलो जातको डाले घाँसको जस्तै इपिल, बडहर, टाँकी आदिको व्यवस्था गर्नुपर्छ। खसी बाख्राले परालका साथै विभिन्न घाँसहरूबाट बनाइएको साइलेज उति रुचाउन्न। त्यस्तै यिनीहरूले फोहोर, मलमूत्र, माटो, हिलो लागेको, भिजेको, कुल्चिएको आहार मन पराउन्न। आहारको खोजीमा बाख्राहरू अक्करभिर र ससानो रुखमा पनि चढ्ने गर्छन्। चरणमा घाँस चर्दा यिनीहरू एक ठाउँबाट अर्को र एक किसिमको आहारबाट अर्को किसिमको आहार परिवर्तन गरिरहन्छन् र मनपर्ने पोसिलो भाग खोजी खोजी खाने गर्दछन्। खसी बाख्राको उचित वृद्धि तथा पोषणका लागि पोसिलो घाँसपातको अभावमा मात्र थप मात्रामा सन्तुलित दानाको व्यवस्था गर्नुपर्छ। बधुवा प्रणाली थलोमा घाँसपात दिएर खसी बाख्रा पालन गर्दा
हरियो घाँसको कुल भागको 60% अकोसे जस्तै जय, नेपियर, टियोसेन्टी आदि तथा 40% कोसे घाँसबाली, बर्सिम, भेज, स्टाइलो आदिको अनुपात मिसाएर खान दिनु पर्दछ। आहारको कुल भाग मध्ये करिब 40% चरणबाट प्राप्त भएमा खसी बाख्राले आफ्नो शरीरलाई चाहिने आवश्यक पोषक तत्त्वहरू उपलब्ध विभिन्न घाँसपातबाट लिन सक्छन्। हरियो घाँसपात प्राकृतिक रूपमा उम्रने घाँसहरू र खेती गरी लगाइने घाँसहरू पर्छन्। यस्ता घाँसहरू कोसा लाग्ने र कोसा नलाग्ने घाँसहरू हुन्छन्। कोसा लाग्ने घाँस अकोसे घाँसभन्दा पोसिलो र स्वादिलो हुन्छ। जई, सोर्गम, बाजरा, नेपियारहरू कोसा नलाग्ने घाँस हुन्। कोसे बालीमा बर्सिम, लुसन, काउपी इत्यादि पर्छन्। यिनीहरूमा प्रोटिन र पाचन योग्य पदार्थको मात्रा बढी पाइन्छ। खेती गरी लगाइएका वा चरण क्षेत्रका रिया घाँसपात खुवाएर पालिने खसी बाख्रा पालन प्रणाली सबैभन्दा किफायती, स्वस्थकर तथा लाभदायक हुन्छ। हरियो घाँसमा आधारित आहार खुवाउँदा खसी बाख्राहरूले आवश्यक शारीरिक वृद्धिका लागि चाहिने आवश्यक पोषक तत्त्वहरू पाउँछन् तथा खसी बाख्राको शारीरिक वृद्धि दर बढी हुने, उच्च गुणस्तरका बढी मासु पर्ने, बढी दुध दिने, प्रजनन क्षमता राम्रो हुने तथा स्वास्थ्य राम्रो भई रोग व्याधि कम लाग्ने गर्दछ। खसी बाख्रा घाँस खाने उग्र्याउने यो रिपोर्टपछि पुनः स्वागत छ। दर्शकवृन्द, आज हामी बाख्रा पालन र बाख्राको आहार व्यवस्थापनमा रहेर विशेष छलफल गर्न गइरहेका छौँ र यसमा पनि बाख्रालाई सन्तुलित आहार कसरी दिने, बाख्राको आहारमा समावेश हुनै पर्ने पोषण तत्त्वहरू कुन कुन हुन्, यिनै विषयमा आज हामी छलफल गर्छौँ। कार्यक्रममा तपाईँहरू पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015430-222 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। आज हामी माझ पशु आहार विज्ञ डाक्टर हुस्नेत आजाद स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार। आरामै हुनुहुन्छ? हजुर, आरामै छु। हजुर डाक्टर साहब, मैले सुरुमै बाख्रा पालन र किसानको अवस्थाबाट कार्यक्रम सुरु गर्न चाहे। बाख्रा पालनको अवस्था के छ, कस्तो पाउनु भएको छ, होइन? बाख्रा पालन गर्दा फाइदा हुन्छ कि हुँदैन? सिम्पल्ली भन्दाखेरि बाख्रा पालन व्यवसाय अहिले नेपालमा आएर धेरै फस्टाएको छ। मान्छेहरूले चाहिँ जस्तै ट्रेडिसनली पुरानो ढाँचा भएको साथसाथै कमर्सियल तरिकाले, आधुनिक तरिकाले पनि फार्मिङ गरिरहेको छन्। जसले साइन्टिफिक तरिकाले, आधुनिक तरिकाले फार्मिङ गर्छ र बजार व्यवस्थापन बुझ्छ, अवश्य पनि फाइदा हुन्छ। के हो साइन्टिफिक तरिका भने? के हो वैज्ञानिक तरिका भने? के हो? किसानहरूले चाहिँ साइन्टिफिक यानि कि वैज्ञानिक तौर तरिकाबाट बाख्रा पालन गरिरहेको छन् कि छैनन्, होइन? त्यो बताइदिनुहोस् त। साइन्टिफिक तरिका भनेको जस्तै एउटा कमर्सियल भनेको अब जस्तै जे आफूसित घरमा हुन्छ घाँसहरू जे भेटिन्छ, जति पाइन्छ त्यति खुवाउने, त्यो एउटा ट्रेडिसनल हो। त्यसरी पनि नबाँच्ने होइन, बाँच्छ, प्रोडक्सन पनि केही हुन्छ, होइन? तर साइन्टिफिकली भनेको कस्तो भन्दाखेरि यसमा तपाईँको त्यसमा हेल्थ केयर हुन्छ, बाख्राको गोठहरू अनि बाख्राले खुवाउने घाँसहरू, अनि त्यसपछि बाख्रालाई चाहिँ औषधि उपचारहरू, यिनी सबै कुराहरू साइन्टिफिक वेमा पर्छन्। जस्तै बाख्राको ब्रिडिङ म्यानेजमेन्ट मतलब प्रजनन गर्ने चाहिँ मेथडहरू, तरिकाहरू, यिनीहरू सबै। अब यिनी सबै कुराहरू अनि आहारमा, जस्तै आहारमा कति % प्रोटिन, कसरी आहार दाना बनाउने, ब्यालेन्स डाइट रासनहरू, त्यो सबै बनाएर खुवाउने, यिनी सबै कुराहरूलाई को कम्पोनेन्टलाई मोडर्न मेथड अफ फार्मिङ भन्छन्। अब यसरी नै हामी अपडेट भयौँ भने यसबाट अवश्य फाइदा हुन्छ। र पाल्दाखेरि अब एउटा सिम्पल कुरा के छ भन्दाखेरि एकैचोटि 100वटा 150वटा हुल्छन्, कतिले बुद्धि नपुर्याएर, होइन? बाख्रा पाल्दाखेरि सधैँ 20-25बाट स्टार्ट गर्ने अनि त्यसलाई मल्टिप्लिकेसन गर्दै गर्दै जाने। पहिला सानो आफूसित जति भए पनि सानो एमाउन्टबाट गर्ने अनि बढाउँदै जाने, अनि त्यसपछि त्यसैमा ब्रिडिङ बोकाहरू राख्ने छुट्टै खोर, ब्याएकोलाई राख्ने छुट्टै खोर, अनि त्यसपछि खेल्ने आँगन, त्यसलाई मल्टिप्लाई गर्दै जाने अनि त्यसको ब्रिडिङ स्ट्रक्चर पनि बनाउँदै जाने। यो तरिकाले जानुपर्छ। एकैचोटि धेरै हुल्न चाहिँ त्यो म चाहिँ राम्रो हुँदैन। एकदमै ठिक कुरा हो। यो तपाईँले समसामयिक विषयमा पनि रहेर जवाफ दिनुभयो, होइन? अब व्यवसाय गर्ने नाउँमा चाहिँ
केही ज्ञान केही सिप नलिकिन गर्नुहुन्छ र सँगसँगै धेरै अमाउन्टमा गर्नुहुन्छ होइन, अनुभव बिना नै एकैचोटि धेरै अमाउन्टमा धेरै सङ्ख्यामा बाख्रा पालन गर्दाखेरि चाहिँ त्यो असफल हुन्छ यहाँले भन्नुभयो। त्यसको लागि चाहिँ थोरै सङ्ख्याबाट बाख्रा पालन गर्नु पर्यो र यसमा पनि आज मूलभूत विषय चाहिँ बाख्राको आहारामा रहेर आज हामी विशेष छलफल गर्न गइरहेका छौँ होइन। अब यहाँले भन्नुभयो बाख्रालाई चाहिँ सन्तुलित आहार दिनुपर्छ होइन, पोषणयुक्त आहार दिनुपर्छ भन्नुभयो। यसको व्याख्या सहित हामी जान्छौँ, केही छिनमा जान्छौँ। मैले सुरुमा फेरि पनि बाख्रा पालन प्रविधि अन्तर्गत रहेर जातमा रहेर फेरि पनि तपाईँलाई प्रश्न गर्न चाहे। नेपालमा बाख्राका थुप्रै जातहरू छन्, कुन विदेशी जातहरू पनि भित्रिरहेको छ होइन। कुन जातको बाख्रा पालन छनौट गर्दाखेरि चाहिँ राम्रो हुन्छ होइन, भौगोलिक अवस्था अनुसार बताइदिनुहोस् न। यस्तो छ, सबभन्दा पहिला अब यहाँ मान्छेहरू भनि रिसाउँछन् होइन, हाम्रो जुन लोकल जिन छ त्यसलाई मास्नु हुँदैन होइन। अहिले चाहिँ के भन्छ भन्दाखेरि विदेशी जिन ल्याएर बोयरसित स्पेसली धेरैजसो बोयरसित क्रस गराएर हाम्रो लोकल जिन नै हाइब्रिडमा निस्केर मासिने हो कि भन्ने एउटा समस्या जस्तो देखिएको छ। अब यस्तो छ, अब ब्रिडिङ जस्तै यो क्रस ब्रिडिङ गराएको एक हिसाबमा फाइदा पनि छ। फाइदा भनेको लोकलसित क्रस भयो भने त्यसको उत्पादन बढ्छ डेफिनेटली, अनि त्यसबाट जन्मिने वंशहरू चाहिँ यो इन्भाइरोमेन्टमा एडप्ट हुन्छ, त्यो त छँदैछ। अनि आफ्नो लोकल जिन पनि प्योर जिन चाहिँ कहीँ बर्बाद हुन्छ कि भन्ने एउटा समस्या पनि हुन्छ। प्योर जिनहरूको कस्तो हुन्छ भन्दाखेरि नेपालको हावापानीमा एडप्ट हुने, रोगसित राम्ररी लड्न सक्ने, यहाँ हुर्किन सक्ने, बस्न सक्ने, एडप्ट गर्ने त्यो क्वालिटी हुन्छ। अब मेन कुरा अब नेपालमा यस्तो छ, अब हामीले नेटिभ ब्रिड गर्दाखेरि अब तराई भयो, खरी भयो, च्याङ्ग्रा भयो होइन। अब तपाईँ अनि सिनाल यिनै हो। अब च्याङ्ग्रा अलिकति हिमालतिर अलिकति हाई एल्टिट्युडमा पर्छ, अनि सिनाल भनेको अलिक उच्च पहाडमा पर्ने भयो। अनि त्यसपछि आएर खरी भनेको मिड हिल र हिलमा, अब पहाड र उच्च पहाडमा खरी हुन्छ। अनि तराई भनेको तराई रिजनमा हुन्छ। अब हामीले गर्दाखेरि प्रायः जसो अब बाहिरको बाख्राहरूसित क्रस गराउँदा अब खरीको कस्तो हुन्छ भन्दाखेरि ट्विनिङ मतलब जुम्ल्या पाउने बढी रेट भएको हुनाले बोयर अथवा जमुनापारी या कुनै पनि बाख्राहरूलाई ल्याउँदाखेरि बाहिरको मिट प्रोडक्सनको लागि या प्रोडक्सनको हिसाबको लागि खरीसित क्रस गराउँछन्। अनि त्यो गराउँदाखेरि अलि राम्रो रिजल्ट आउँछ भन्ने कुरा। यसको मतलब यो होइन अरूसित गराउँदै नगराउने भन्न खोजेको होइन, तर मिड हिल र हिलको लागि चाहिँ खरी इज द बेस्ट र खरीसित राम्रो आउटपुट आएको देखेको छ। हजुर, जस्तो अब यो स्थानीय जातलाई प्रवर्धन गर्दै अब हामीले ब्रिडको चाहिँ सुधार गर्नको लागि होइन, वंश सुधार गर्नको लागि भनौँ, यसको लागि चाहिँ हामीले बाहिरबाट आएका नस्लहरूको प्रयोग गर्न सकिन्छ यहाँले भन्नुभयो होइन। यो पछिल्लो समय चलन चल्तीमा पनि त्यो देखिएको छ होइन, नतिजा पनि राम्रै छ। तर गुणस्तरमा चाहिँ सधैँ प्रश्न उठ्ने गर्छ होइन, बाख्राको उच्च नस्ल गुणस्तरीय नस्ल चाहिँ कसरी निकाल्न सकिन्छ? होइन, नस्ल भनेको कस्तो भन्दाखेरि अब कुन नस्ल चाहिएको भन्ने कुरा आउँछ होइन। अब प्योर बोयर अथवा बाहिरको ब्रिडको नस्ल हो कि अब यहाँको अब क्यारेक्टर हुन्छ तिनीहरूको, त्यसको अब ब्रिडिङ ट्रेटहरू हुन्छ, ब्रिडिङ क्यारेक्टरहरू चाहिँ निकाल्नको लागि अब सबभन्दा पहिला तिनीहरूको फिजिकल एपियरेन्स, त्यसको बाहिरको शरीरको छालाको कलरहरू हुनसक्छ एउटा, अनि उसको हिँडाइ पनि हुन्छ, अनि उसको चाहिँ अब तपाईँको अब थुनहरू पनि हेरेर हुन्छ, अनि तपाईँको यो पछाडिको भागहरू, खुट्टाको माथिको भागहरू, खुट्टाको चाहिँ माथिको त्यो थाइ रिजनहरू, यिनीहरू सबै एउटा त्यो उनी हुन्छ ब्रिडिङ ट्रेट्सहरू निकाल्नको लागि एउटा छुट्टै यो उनी हुन्छ ब्रिडिङ सर्टिफाई गर्दाखेरि त्यो अनुसारै हामीले जानुपर्ने हुन्छ। अब आँखाले हेरेको भरमा अब कुनै पनि ब्रिडहरू कति पर्सेन्ट छ भनेर अनुमानको हिसाबमा भन्ने हो, 100मा 100 त्यसो भयो। त्यसको लागि अब त्यो ऊ तरिकाले मोलिकुलर लेभलमै जानुपर्छ, त्यसको कति लेभलमा छ भनेर। तर हामीले अब खास भन्यो भने अब आजभोलि अब फिल्डमा अब त्यस्तो सम्भव नहुनाले आँखाले अब्जर्भ गरेर, अब जस्तै खरी र बोयरको क्रस छ भने दुइटैको क्यारेक्टरहरू 50-50 आउने हुनाले 50% खरी छ भन्ने हुन्छ, के अरे बोयर छ भन्ने हुन्छ। अनि यसरी हामीले चाहिँ एउटा हामीले ऊ गर्ने हो। अनि अर्को कुरा यस्तो छ, बाहिरको बाख्रा हामीले ल्याएर ब्रिडिङ यहाँको लोकलसित गर्नको गलत एउटा हिसाबमा किन होइन भन्दाखेरि अब कोही कमर्सियल किसान छ होइन, उसले अब मासुको सप्लाई अब धेरै गर्नुपर्ने छ देशमा, गर्न छ भन्दाखेरि हाम्रो लोकलहरूको त्यति हुँदैन। अनि उसले आएर बाहिरको बोयरलाई यहाँको लोकलसित क्रस गरायो भने त्यसको उत्पादन बढ्छ, त्यो हिसाबमा त ठिकै भयो होइन। तर यसको मतलब यो होइन कि तपाईँको आफ्नो लोकल जिनलाई पनि मास्दै जानु पनि भएन भन्ने मात्रै कुरा हो। पाल्नै छोड्ने त्यो प्रवृत्ति चाहिँ गर्नु भएन होइन, मतलब चाहिँ बाहिरको ल्याउँदै नल्याउने भन्ने पनि होइन। तर यसरी गर्नु पऱ्यो कि
ठिक छ क्रस ब्रिडिङ पनि आफ्नो ठाउँमा होस्, तर हाम्रो लोकल जिनहरू पनि सेक्युर र सेफ पनि एउटा लाइनमा होस्। भइरहेको छैन, तपाईँले के भन्नु भएको छ? होइन, हुन भएछ, तर अलि समस्या प्रायः जसो क्रस ब्रिडहरू जताततै छेपछेप्तै भएछन् होइन। हुन त अब हाम्रै नार्कहरूले पनि प्रिजर्भ गरेछन् होइन, विभिन्न अब प्राइभेट अब गोट सेन्टरहरूले पनि गरेको छन्, नगरेको होइन। तर चाहिँ अब यो कुराहरू पनि ख्याल गर्नुपर्छ भन्ने चाहिँ हो। जस्तै अब हाम्रै लोकल जिन किन मास्ने भन्ने कुरामा मात्रै इस्यु हो। ठिक छ, ठिक छ। यो विषयमा हामी कुनै समय होइन कुनै श्रृङ्खलामा चाहिँ सम्बन्धित व्यक्तिलाई ल्याएर हामी यो विषय छलफल गरौँला। ठिक छ, अब यो विषय एउटा जानकारीको लागि मात्र हामीले उठान गऱ्यौँ कार्यक्रमको सुरुमा, किनकि बाख्रा पालनमा हामीले रहेर छलफल गर्नै पर्थ्यो होइन। अब एउटा किसानले चाहिँ बाख्रा पालन गर्ने व्यवसाय सुरु गर्ने चाहिँ सोच बनाइरहनु भएको छ, सुरु गरिसक्नु भएको छ, लगानी गरिसक्नु भएको छ, सबै कुरा सबै आधार स्तम्भहरू उहाँहरूले परिपूर्ति गरिसक्नु भएको छ। अब आयो आहारा, यो जुन चाहिँ दैनिक खर्चमा पर्छ र बाख्रा स्याहार अथवा हुर्काउनको लागि चाहिँ आवश्यक तत्त्व पनि हो होइन आहारा। यो आहारा व्यवस्थापनमा म जाउँला, दोस्रो पक्षमा जाउँला। पहिलो पक्षमा चाहिँ बाख्रा आफैमा पशु होइन, पशुमा पनि ठुलो पशु होइन, सानो मिडल रेन्जमै पर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि बाख्राको आहारा खाने प्रकृति चाहिँ कस्तो हुन्छ, त्यहाँबाट सुरु गरौँ। हामीले चाहिँ प्राय पशुहरूको आहाराको हिसाबमा डिभाइड क्लासिफाई गर्दा रुमिनेन्ट्स र नन रुमिनेन्ट्स या मोनोग्यास्ट्रिक र कम्पाउन्ड वा कम्पाउन्ड स्टोमक भनेर यसरी हामीले डिभाइड गरेको हुन्छौँ। अब जस्तै गाई, भैँसी, भेडा, बाख्रा भनेको रुमिनेन्ट्स उग्राउने जनावर हो। यिनीहरूको पेटमा 4वटा भाग हुन्छ, रुमेन, रेटिकुलम, ओमेजम, एबोमेजम। यो 4वटा भाग हुन्छ। अनि सिम्पल स्टोमकमा जस्तै घोडामा, गधामा भयो, अनि त्यसपछि बङ्गुरमा भयो, अनि इभन मान्छेहरूमा, कुखुरामा भयो। यिनीहरूमा भनेको कम्पाउन्ड स्टोमक हुँदैन, सिधै भोजन नली अनि पेट अनि सानो अन्डा ठुलो अन्डा यसरी गएको हुन्छ। अब यिनीहरूको अनि मेन फरक कस्तो छ भन्दाखेरि उग्राउने जनावरले घाँसहरू खान्छ, खाएर भित्र पसाल्छ, अनि उसले फुर्सदको बेला फेरि ओकल्छ, त्यसलाई हामीले रिगर्जिटेसन या रुमिनेसन भन्छौँ, अनि फेरि चपाउँछ, अनि फेरि निल्छ। यो फरक चाहिँ उग्राउने र नउग्राउने। बाख्रा चाहिँ उग्राउने जनावरमा पर्छ। अनि उग्राउने जनावरको कस्तो हुन्छ भन्दाखेरि क्वालिटी, उसले फाइबरहरू, रेसादार दानाहरूलाई त्यसले पचाउन सक्छ। किन भन्दा उसको पेटमा त्यस्तो खालको माइक्रो अर्गानिजम हुन्छ जो बेनिफिसियल मतलब लाभकारी माइक्रो अर्गानिजम हुन्छ। उसले चाहिँ त्यसलाई चाहिँ एमिनो एसिडमा, सिम्पल भाषामा भन्दा प्रोटिन बनाउने तत्त्वमा परिवर्तन गर्न मद्दत गर्छ। बाख्राको चाहिँ मेनली भन्दाखेरि भित्रको एनाटोमिकल कुरा चाहिँ यो फरक हुन्छ। अनि अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि बाख्राहरूको यो जिब्रोहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम यो प्रिहेन्सियल मतलब यो एकदम फ्लेक्सिबिलिटी जस्तो हुन्छ होइन, मतलब यो मुखको माथिको भाग पनि। यिनीहरूको नेचर के हुन्छ भन्दाखेरि झ्याप्प गर्ने, स्वाट तान्न सक्ने हुन्छ। यिनीहरूको चाहिँ भेडाको तुलनामा अझ राम्रो हुन्छ। अनि यिनीहरू त्यही भएर पनि माथि माथिसम्म चाहिँ यिनीहरूले लामो लामो जिब्रो अथवा मुखले तानेर चाहिँ तान्न सक्छन्। यिनीहरूले यो के अरे यो डाले घाँसहरू भयो, त्यही भएर यिनीहरू चाहिँ उभिएर चढेर चाहिँ तान्न मन पराउँछन्। यिनीहरूको चाहिँ फिडिङ नेचर त्यो भयो। डाक्टर साहब, अब यहाँले जस्तो कम्पेरिजन पनि गरिदिनु भयो होइन, ठुलो लगायत सानो होइन, सँगसँगै मान्छेसँग पनि यहाँले कम्पेरिजन गरिदिनु भयो। हो, सबैको आफ्नो कुजिन हुन्छ, मान्छेको आफ्नो कुजिन हुन्छ होइन, सँगसँगै बाख्राको पनि आहारा हुन्छ र पशुमा अन्य ठुला सानादेखि लिएर चराचुरुङ्गीको पनि आफ्नो एउटा चाहिँ खाने चाहिँ प्रकृति हुन्छ, एनाटोमी हुन्छ, पाचन प्रक्रिया हुन्छ होइन। त्यसमा चाहिँ बाख्राको खाने आहारामा समावेश हुनुपर्ने कुराहरू चाहिँ के हो त? हजुर, समावेश हुनुपर्ने कुरा त डेफिनेटली अब पानीलाई छोडौँ, पानी त मैले भन्नै परेन, सबैलाई चाहिन्छ होइन आहाराको हिसाबमा। कार्बोहाइड्रेट, प्रोटिन, अनि फ्याट, अनि त्यसपछि मिनरल्स, यिनीहरू चाहिँ अनि भिटामिन्स, यिनीहरू चाहिँ चाहिन्छ। अनि हामीले फिड फर्मुलेसन गर्दाखेरि बाख्राको आहारामा बनाउँदाखेरि बाख्रा अथवा प्रायः सब उग्राउने जनावरकै कुरा गर्दाखेरि 60-70% कार्बोहाइड्रेट मतलब इनर्जी दिने, जस्तै गहुँ हुनसक्छ, मकै हुनसक्छ, अनि जहीँ हुनसक्छ होइन, चोकर हुनसक्छ। अनि त्यसपछि हामीले 15-20% प्रोटिन मतलब मासुहरू, दुध उत्पादन गर्ने वस्तु सामग्रीहरू त्यस्तरी। अनि त्यसपछि यो हालिसकेपछि हामीले एकदम कम मात्रामा 0.5% एकदम त्यतिको रेन्जमा हामीले मिनरल भिटामिन्सहरू 0.5 to 1 को रेन्जमा मिनरल भिटामिन। अनि त्यसपछि हामीले तपाईँको चाहिँ अनि प्रोबायोटिक्स हुनसक्छ होइन, अनि फिड एडेटिभ्सहरू, अनि त्यसपछि हामीले एन्टिफङ्गल एजेन्टहरू मतलब ढुसी लाग्न नदिने, यिनीहरू चाहिँ हामीले मिक्स गरेर गर्छौँ। अनि अर्को कुरा, मेन कुरा भनेको पशुलाई उमेर अनुसारको हाम्रो आहारा खुवाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले उमेर अनुसार उसको
कन्जम्सन मतलब खाने पनि बढ्दै जान्छ अनि उसको सब पानीको रेट पनि बढ्छ, शरीरको अङ्गहरू पनि बढ्छन्, त्यही भएर त्यसको खानेकुरा पनि बढ्दै जान्छ। अनि त्यही भएर हामीले चाहिँ ब्यालेन्स डाइट रासन मतलब सबै कुराहरू मैले अघि नै भनेपछि कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल, भिटामिन्स अनि एमिनो एसिडहरू जति छन् सबै कुराहरू चाहिने जति चाहिँ कति जस्तै हामीले फिड फर्मुलेसन गर्दा बाख्रालाई कति चाहिन्छ भन्ने कुरा अनुपात मिलाएर दिने रासनलाई नै त्यसलाई हामीले ब्यालेन्स डाइट रासन, सन्तुलित आहार भन्न सकियो। हो, यो सन्तुलित आहार चाहिँ केबाट आउँछ त? जस्तो यहाँले भन्नुभयो जुन पोषण तत्त्वको नाम यहाँले लिइरहनु भएको छ होइन, कार्बोहाइड्रेट लगायत मिनरल्स लगायत सबै यहाँले समावेश गर्नुभएको पोषण तत्त्वहरू बताइरहनु भएको छ। यो केबाट आउँछ त? केबाट लिनुपर्छ त किसानहरूले अनि बाख्रालाई दिनुपर्छ त? यो विषयमा हामी विस्तृत छलफल गर्छौँ। तर यति बेला छोटो व्यापारिक विश्रामतर्फ जान्छौँ। दर्शकवृन्द, आज हामी बाख्रा पालन व्यवसाय र यसमा पनि बाख्राको आहार व्यवस्थापनमा छलफल गरिरहेका छौँ। यति बेला भने छोटो व्यापारिक विश्रामतर्फ जान्छौँ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। कार्यक्रम हेलो किसान हेर्दै रहनुहोला। सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा व्यावसायिक सहकार्यका लागि हार्दिक आह्वान। यदि तपाईँले प्राङ्गारिक पद्धतिबाट खेती गरेर आत्मनिर्भर बन्न खोज्दै हुनुहुन्छ र बजार नपाएर भौतारी राख्नु भएको छ भने अब भौतारिनु पर्दैन। हामीले तपाईँको घर, खेतबारी र वनजङ्गलमा उत्पादित हरेक कृषि उपजहरू उचित मूल्यमा किन्नेछौँ। यहाँहरूको उत्पादनलाई हामीले बजारीकरण गर्नेछौँ। उत्पादित उपजहरूको उचित मूल्यमा बेच्नु परे हामीलाई सम्झनुहोस्। तपाईँले उत्पादन गरेको कृषि उपज उचित मूल्यमा खरिद गर्न हामी हरदम तयार छौँ। लिस्रा कृषि बजार, जाउलाखेल, ललितपुर। सम्पर्क फोन नम्बर 9847 33 93 19 01 55 52 891 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। लिस्रा बजार @gmail.com मा मेल पनि गर्न सक्नुहुनेछ। तपाईहरूको सेवाका लागि हामी हरदम तयार छौँ। लिस्रा कृषि बजार, जाउलाखेल, ललितपुर। विगत 17 वर्षदेखि सञ्चालित एक विश्वसनीय अस्पताल समिट अस्पताल अब नयाँ सेवा सहित तपाईहरूमाझ। हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, बहिरङ्ग सेवा। बहिरङ्ग सेवा अन्तर्गत जनरल फिजिसियन सेवा, ग्यास्ट्रो, थाइराइड, सुगर, नाक, कान, घाँटी, आँखा, मुटु रोग, युरोलोजी, मानसिक रोग, न्युरो परामर्श, हाड जोड्ने र गाइनोकोलोजी, आधुनिक अपरेसन कक्ष, इन्डोस्कोपी सेवा, 24 घण्टा एम्बुलेन्स सेवा, साथै डायलोसिस सेवा पनि। समिट हस्पिटल प्राली, लोकन्थली, भक्तपुर। फोन नम्बर 01 66 31 736 66 31 120। हामी गुणस्तरीय सेवामा कटिबद्ध छौँ। आफ्नै माटोमा पसिना बगाउँछौँ, पौरखी हातले धरती सजाउँछौँ। उद्यमी बन्ने सपना छ हामीसँग। भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधा सहित कृषि विकास ब्याङ्क, तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। यो उमेरमा पनि बुवा आमा स्मार्ट हुनुहुन्छ। हरेक दिन हिँडेर नै मन्दिर पुग्नुहुन्छ। मेरी छोरीलाई दही असाध्यै मनपर्छ। छुर्पी त उसको ब्यागमा कहिले छुट्नै हुँदैन। पढाइमा होस् या खेलमा, दुवैमा उत्कृष्ट छिन्। छोरालाई पनिर खुब मनपर्छ। चिज त उसको फेभरेट टिफिन नै हो। एक टुक्रा भए पनि नभई हुँदैन। हेर्नुस् त उसको तन्दुरुस्ती। उहाँ पनि अफिसबाट आएपछि दुध नै पिउन रुचाउनुहुन्छ। हाम्रो घरमा आउने पाहुनाहरू पनि सधैँ खुसी देखिनुहुन्छ। हाम्रो परिवारको खुसी र तन्दुरुस्तीको कारण हो दूध तथा दुग्धजन्य पदार्थबाट बनेका परिकारहरूको नियमित सेवन। राष्ट्रिय दुग्ध विकास बोर्ड, ललितपुर, नेपाल। सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा व्यावसायिक सहकार्यका लागि हार्दिक आह्वान। यदि तपाईँले प्राङ्गारिक पद्धतिबाट खेती गरेर आत्मनिर्भर बन्न खोज्दै हुनुहुन्छ र बजार नपाएर भौतारी राख्नु भएको छ भने अब भौतारिनु पर्दैन। हामीले तपाईँको घर, खेतबारी र वनजङ्गलमा उत्पादित
हरेक कृषि उपजहरू उचित मूल्यमा किन्नेछौँ। यहाँहरूको उत्पादनलाई हामीले बजारीकरण गर्नेछौँ। उत्पादित उपजहरूको उचित मूल्यमा बेच्नु परे हामीलाई सम्झनुहोस्। तपाईँले उत्पादन गरेको कृषि उपज उचित मूल्यमा खरिद गर्न हामी हरदम तयार छौँ। लिस्रा कृषि बजार, जाउलाखेल, ललितपुर। सम्पर्क फोन नम्बर 9847 33 93 19 01 55 52 891 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। लिस्रा बजार @gmail.com मा मेल पनि गर्न सक्नुहुनेछ। तपाईँहरूको सेवाका लागि हामी हरदम तयार छौँ। लिस्रा कृषि बजार, जाउलाखेल, ललितपुर। हिमाल पहाड तराई सन्देश हजुरहरूलाई अरे कम खर्च थोर लागतमा उत्पादन बढाउनलाई पोषण तत्त्व भएको प्राङ्गारिक मल लौ आयो के आयो किएलाई तोखै छुवला कथिएलाई किसान बायो बैक्टेरियल अर्ग्यानिक फर्टिलाइजर वैज्ञानिक प्रविधिद्वारा तयार पारिएको किसान बायो ब्याक्टेरिया तथा बायो ब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर प्रयोग गरी उत्पादन बढाऊ। विगत 17 वर्षदेखि सञ्चालित एक विश्वसनीय अस्पताल समिट अस्पताल अब नयाँ सेवासहित तपाईँहरूमाझ। हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, बहिरङ्ग सेवा अन्तर्गत जनरल फिजिसियन सेवा, ग्यास्ट्रो, थाइराइड, सुगर, नाक, कान, घाँटी, आँखा, मुटु रोग, युरोलोजी, मानसिक रोग, न्युरो परामर्श, हाड जोड्ने र गाइनोकोलोजी, आधुनिक अपरेसन कक्ष, इन्डोस्कोपी सेवा, 24 घण्टा एम्बुलेन्स सेवा, साथै डायलोसिस सेवा पनि। समिट हस्पिटल प्राली, लोकन्थली, भक्तपुर। फोन नम्बर 01 66 31 736 66 31 120। हामी गुणस्तरीय सेवामा कटिबद्ध छौँ। कोरोनाले दिनचर्या त बदल्यो, चाहना बदल्न सकेन। घरैबाट ब्याङ्कमा खाता खोल्ने चाहना, नगद रहित आर्थिक कारोबार, स्कुल कलेजको फी, धारा, बत्ती, टिभी, इन्टरनेटको बिल, राजस्व चुक्ता अनि मोबाइलको टपअप, खातामा सिधै रकम भुक्तानी र प्राप्ति, यी सबैलाई सम्भव बनाएको छ एडीबीएल मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङले। विपदको अवस्थामा कृषि विकास ब्याङ्क तपाईँको साथमा। कृषि विकास ब्याङ्क, तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आज हामी बाख्रा पालन र आहारा व्यवस्थापनमा रहेर विशेष छलफल गरिरहेका छौँ। यसमा पनि विशेषतया घाँसे बालीमा आधारित बाख्रा पालन किन र कसरी गर्ने, बाख्रा पालनलाई नाफामुखी कसरी बनाउन सकिन्छ र यस्तै बाख्रालाई कसरी सन्तुलित आहारा दिने, बाख्राको आहारामा समावेश हुनुपर्ने प्रमुख पोषण तत्त्वहरू कुन कुन हुन्, यिनै विषयमा आज हामी केन्द्रित भइरहेका छौँ। कार्यक्रममा तपाईँहरू पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 30 222 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। आज हामी माझ पशु आहार विज्ञ डाक्टर हुस्नेत आजाद स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ। पुनः स्वागत छ डाक्टर साहब। हजुर, धन्यवाद। हजुर, मैले ब्रेकभन्दा अगाडि एउटा प्रश्न छोडेर गएको थिएँ। जस्तो यहाँले भन्नुभयो बाख्रामा पोषण तत्त्व हामीले मिलाउनै पर्छ, आहारमा पोषण तत्त्व हामीले मिलाउनै पर्छ होइन। त्यसका लागि यहाँले पोषण तत्त्वको नाम पनि उल्लेख गरिदिइसक्नु भएको छ। कार्बोहाइड्रेट लगायत प्रोटिनको मात्रा लगायत फ्याटदेखि अनेक होइन यहाँले बताइसक्नु भएको छ। यो कहाँबाट आउँछ त? सिम्पल्ली भन्दाखेरि अब जस्तै मकै, जस्तै हामीले खाने भातबाट कार्बोहाइड्रेट आउँछ भन्ने हामी सबैलाई थाहा छ होइन। त्यस्तरी म कम्पेयर गरेर भन्छु। मकै भयो, अनि त्यसपछि कनिका, अनि यो चोकर होइन, अनि त्यसपछि आएर ओट मतलब यो जैको दाना हो। यिनीहरूबाट चाहिँ तपाईँको अनि यो के अरे गहुँको दाना भयो होइन, गहुँ पिठोहरू, यिनीहरूबाट चाहिँ तपाईँको आउने भयो हाम्रो कार्बोहाइड्रेट।
शक्ति दिने। अनि प्रोटिन भनेको कहाँबाट आउँछ भन्दाखेरि पिना, जस्तै तोरीको पिना हुनसक्छ, अनि सोयाबिनको पिना हुनसक्छ, अनि त्यसपछि आएर पिना कुनै पनि अब सनफ्लावरको पिना पनि हुनसक्छ। अनि यो कुनै पनि किसिमको पिनाहरूबाट चाहिँ त्यसबाट प्रोटिन आउँछ। अनि त्यसपछि माछा, जस्तै हामीले पशुको दानाहरूमा माछाको धुलो पनि हाल्छौँ, फिस मिल भन्छौँ, त्यसबाट पनि आउँछ। अनि त्यति मात्रै नभएर ब्लड मिल मतलब रगतको पनि हाल्छौँ हामीले होइन पशुको आहारामा, त्यसबाट पनि आउँछ। तर यसमा के इस्यु थियो भन्दाखेरि पहिला अब यसबाट ब्याक्टेरियाको स्रोत हुन्छ भने कन्टामिनेसन गर्छ भन्थे। आजभोलि चाहिँ त्यस्तै किसिमले चाहिँ स्टेराइल गरेर पनि आउँछन्। अनि यिनीहरू भयो चाहिँ प्रोटिन। अनि भटमासहरू, अनि तपाईँको यो चना भयो, बी ग्रेडको चनाहरू, अनि त्यसपछि आएर विभिन्न किसिमका अब गेडागुडीहरू जति छन् त्यसबाट चाहिँ प्रोटिनको स्रोत भयो। अनि त्यसपछि आएर अनि तेलबाट चाहिँ अब जस्तै त्यसबाट फ्याटहरू आउने भयो। अनि अर्को चाहिँ हाम्रो अब नुनहरू हाल्दाखेरि हामीले मान्छेले नै खाने नुनहरू प्रयोग गर्न सकिन्छ। अनि मिनरल र भिटामिनहरूको हाम्रो त्यो अलरेडी त्यो प्याकेटहरूमै आएको हुन्छ, हामीले त्यसरी नै प्रयोग गर्ने हो। अब जस्तो स्रोत कसरी जुटाउने त यो कुरा यहाँले उल्लेख गरिसकेपछि चाहिँ अब किसानहरूको गुनासोमा मैले केन्द्रित हुन चाहे। जस्तो किसानहरूले चाहिँ बाख्रा पालन गर्नुहुन्छ या अन्य पशुपालन गर्नुहुन्छ, सबैभन्दा ठुलो गुनासो र दुखेसो भनेको मैले पशुपालन गरिसकेपछि फाइनल प्रोडक्ट, फाइनल उत्पादन लिँदासम्म चाहिँ धेरै नै खर्च भयो, लागत खर्च बढ्यो भन्नुहुन्छ होइन। त्यो लागत खर्च मेरो चाहिँ बजारसम्म पुग्दाखेरि त्यो उठ्नै सकेन, म घाटामा छु भन्नुहुन्छ। यो नै सबैभन्दा प्रमुख चिन्ताको विषय छ। हो, आजको हाम्रो विषय, मुख्य विषय पनि यही हो। बाख्रा पालनमा चाहिँ कसरी लागत खर्च चाहिँ घटाउने, कमभन्दा कम गर्ने त ल भनिदिनुहोस् त। यस्तो सबभन्दा पहिला कुरा, केही पनि बाख्रा मात्रै होइन, कुनै पनि जनावरहरू पशुपालन गर्दाखेरि त्यसको मार्केट कस्तो छ पहिला त्यो नबुझिकन आफूले मार्केटिङ गरेर बेच्न सकिन्छ कि सकिँदैन यो कुरा क्लियर हुनुपर्छ होइन। यो नभइकन हुँदै हुन्न। अब जस्तै अब कुनै ठाउँमा अब इक्जाम्पलको लागि अब कुखुराको मासु धेरै डिमान्ड हुने ठाउँ छ भने त्यहाँ गएर बाख्रा पालेर अलि हुनसक्छ होइन। अनि अर्को कुरा मैले देखेको चाहिँ कस्तो भन्दाखेरि बाख्रा पालेपछि यो हाम्रो यही कुरा मैले रिपिट गरिरहनुपर्छ, 70% जति खर्च चाहिँ दानामै लाग्छ डेफिनेटली हो त्यसमा। अनि हामीले चाहिँ यो फिड कस्ट भनेको कमर्सियल दानाहरू हामीले किन्दाखेरि त्यसले फिड कस्ट चाहिँ बढाइदिन्छ पशुपालनमा। हामीले गर्नुपर्छ के गर्दा राम्रो हुन्छ भन्दाखेरि सबभन्दा राम्रो कच्चा पदार्थहरू जुटाउने, किसानहरूले एउटा टोली जस्तो बनाउने 10-15 जनाको, अनि आफैले एउटा फिड फर्मुलेसनहरू किताबहरूमा हुन्छ, त्यो अनुसार चाहिँ दानाहरू बनाउने अनि खुवाउने। त्यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कस्टहरू घट्छ। अनि अर्को कुरा चाहिँ अनि अलिकति वैज्ञानिक ढङ्गमा हुनुपर्छ। जस्तै अब ब्रिडिङहरू म्यानेजमेन्ट, जस्तै एउटा बोका चाहिँ 4-5 वर्ष नराख्ने, त्यसले गर्दाखेरि पशुपन्छीबाट जन्मेको पाठापाठीहरू चाहिँ त्यो अलिकति रोगीहरू हुँदैनन्, यिनी कुराहरू पनि हुन्छन्। अनि अर्को म्यानेजमेन्टको कुराहरू हुन्छ, टाइममा भ्याक्सिन लगाएन भने रोगी हुन्छ, टाइममा जुकाको औषधि खुवाएन भने रोग हुन्छ, यिनी कुराहरूमा पनि मान्छेले आफूले बुद्धि पुऱ्याउनुपर्छ। अनि अर्को चाहिँ अब त्यही हो। अनि घाँसहरू चाहिँ सकेसम्म रोपेर, घाँसहरू किन्न भन्दा पनि आफूले रोपेर अनि त्यसपछि हामीले घाँसहरूबाट चाहिँ खानेकुराहरू जेनेरेट गर्नेतिर लाग्नुपर्छ। जस्तै अब चरनबाट 40% जति लगभग हामीले फुलफिल गर्न सक्यौँ भने अनि राम्रो हुन्छ। अनि जस्तै दाना हुन्छ, दानाहरू बनाउँदा किसानहरूको समूह मिलेर या आफैले पनि आफ्नो मिलहरूमा एउटा फर्मुला हुन्छ, त्यही अनुसार बनाउने भने र मेटेरियलहरू किसानहरूको पाइहाल्छन् होइन। त्यसरी गर्दा राम्रो हुन्छ। किनेको दाना खुवाउँदाखेरि महँगो चाहिँ पर्छ। मेनली उहाँहरूले किनेकै दानाले खेती गरेर घाँसमा आधारित बाख्रा पालन गर्न सकियो भने चाहिँ एकदमै धेरै नै न्यूनीकरण हुन्छ खर्च भन्नुभयो होइन। राम्रो विषय पनि हो यो। अब घाँस खेती गर्नु पनि पर्छ, किसानहरूले गरि पनि रहनु भएको छ। तर यो घाँसको चाहिँ एउटा सही ढङ्ग अपनाएको हामीले पाएका छैनौँ होइन। खासमा वैज्ञानिक तरिका चाहिँ के हो घाँस खेतीको? एउटा किसानले, म एकदमै मिनिमम बाख्रा पालनमा कुरा गर्छु, 10वटा बाख्रा पालन गरिरहेछ भने त्यो 10वटा बाख्राको लागि चाहिँ हामीले कति क्षेत्रफलमा घाँस खेती गर्नुपर्छ त? होइन, यस्तो छ। मेन कुरा हामीले सिम्पल भन्दाखेरि एक रोपनी जग्गामा 7-8वटा बाख्रा भन्छौँ हामीले सिम्पलली होइन। त्यतिलाई चाहिँ उसको बच्चासहित पर्याप्त हुन्छ भनेर त्यसरी क्यालकुलेट गरेको हुन्छन्। अब बाख्राको अब यस्तो हुन्छ, अब यो एडलिप भन्ने हुन्छ। एडलिप भनेको खानेकुरा चाहिँ पशुहरूलाई इच्छा अनुसारै दिने भन्ने हुन्छ, पानी र ऊ।
तर इच्छा अनुसार दियो भन्दैमा अब जति पनि खान्छ होइन त्यो पनि हुन्छ। अनि मेन कुरा के हुन्छ भन्दाखेरि हामीले गर्दाखेरि दानाहरू चाहिँ 1 देखि 1.5% बडी वेटको हिसाबमा दाना दिने सिम्पल तरिकाले। अनि घाँसहरू चाहिँ एडल्टलाई 3 देखि 4 किलोसम्म घाँसहरू खान दिने हामीले चाहिँ सिम्पल तरिकाले चाहिँ यो फर्मुला चाहिँ अपनाउन सकिन्छ। अनि त्यसपछि अर्को चाहिँ हुन्छ सुक्खा पदार्थको आधारमा नै खुवाउनुपर्छ। यही कुरा मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु, पछि पनि भन्नुपर्छ। किन भन्दा यो बेसिक प्रिन्सिपल, यो बेसिक प्रिन्सिपलै हो। जस्तै बाख्रालाई 4% 4 देखि 5% सुक्खा पदार्थ हुन्छ भने सुक्खा जस्तै 100 किलोको बाख्रा छ भने 4% सुक्खा पदार्थ दिनु पर्यो भनेर बुझ्नु पर्यो। अब सुक्खा पदार्थ भनेको कस्तो भन्दाखेरि जसमा 85 देखि 90% भन्दा बढी सुक्खा हुन्छ, 5-10% मोइस्चर हुन्छ होइन। अब जस्तै अब 10 किलो घाँसको 4 किलो जति सुक्खा घाँसहरू निस्किन्छ होइन, हामीले त्यसरी बुझौँ परालहरू। अनि सुक्खा पदार्थको दिँदाखेरि हामीले 4% हुन्छ नि, त्यो 4%मा पनि सुक्खा पदार्थमा नि 1/3 दानाबाट 2/3 घाँसबाट भन्ने कुरा हुन्छ। 1/3 चाहिँ दानाहरू सन्तुलित दानाबाट। सन्तुलित दाना मतलब त्यसमा दानामा 14 देखि 16% सिपी क्रुड प्रोटिन अनि 75% भन्दा माथि TDN टोटल डाइजेस्टिबल न्युट्रिएन्ट नभएको दाना। अनि त्यसपछि घाँसहरू चाहिँ अब मिक्स गरेर 2/3 दिँदा अब अघि नै टिभीमा पनि देखाइसकेको कुरा हो, 40% अकोसे 60% कोसे। अनि अर्को कुरा यस्तो हो, यो होइन कि घाँसमा पनि खेती गर्न नसकिने भन्ने हुँदैन। मेन कुरा उसको 4% ड्राई मेटर पुर्याउन सक्यो भने घाँसको आधारमा पनि खेती गर्न दानै नखाएर गर्छु भन्दा पनि नहुने होइन। तर त्यसको लागि चाहिँ धेरै नै घाँस उत्पादन गर्नुपर्छ। समस्या त्यहाँनिर हुन्छ। किन भन्दा अहिले पो दाना दिन लगाएको हुन्न होइन, कि बाख्राको जुन पुर्खाहरू थियो जब मान्छेहरू सिभिलाइजेड थिएन त्यति बेला के दाना दिन्थेनन् नि। त्यो त हामीले नयाँ सिस्टममा एडप्ट गरेको। जस्तै अब साउदी अरब अब कति कन्ट्रीहरूमा के गर्छन् भन्दाखेरि घाँसहरू नभएर ब्लक जस्तो बनाएर खुवाउँछन् होइन। अब घाँस छैन, उनीहरूले त्यो अनुसार एडप्ट गरे होइन। त्यो एडप्टेसनको यिनी पार्टहरू हुन्। तर नेपालमा चाहिँ त्यो अवस्था छैन होइन। नेपालमा सन्तुलित आहारमै बाख्रा पालन गर्नु पर्यो, घाँसमै परिपूर्ति गर्नु पर्यो। हजुर, घाँसमै सकेसम्म डाले घाँसहरूमा पनि अब जस्तै किम्बु भयो, बकेनो, निमारो भयो, इपिलिपिल, अनि त्यसपछि यो सिमल हुन्छ, पिपल भयो। एकदमै जस्तो म यो प्रसङ्गमा आउनै लागेको थिएँ होइन। नेपालमा घाँसको कुरा गर्ने हो भने, घाँसको इतिहास पल्टाउने हो भने लामो समय भइसकेको छ। घाँसको बारेमा धेरै कुराहरू किसानहरूलाई थाहा पनि छ होइन। र सँगसँगै घाँस खेतीमा अनुवादित घाँसहरू, प्रचलित घाँसहरू जुन चाहिँ उन्मोचन नै भएका छन्, थुप्रै जातहरू छन् होइन। अब एउटा सामान्य किसानले बुझ्ने भाषामा मैले यहाँलाई प्रश्न राख्दैछु। एउटा किसानले चाहिँ यो धेरै जातमा जानु पनि नपरोस् होइन। बाख्रा पालन गर्दै हुनुहुन्छ उहाँले भने एकदमै सरल भाषामा बताइदिनुहोस्, 1, 2, 3 होइन कतिवटा घाँस चाहिँ लगाउनु पर्यो त, कुन जातको चाहिँ लगाउनु? होइन, यो यसमा यस्तो छ, अब यहाँ यसको भेरिफिकेसन कस्तो, यसको धेरै किसिमको भेरियस टर्महरू छन् होइन। अब डाले घाँस र भुइँ घाँसलाई हामीले कम्पेयर गर्न मिल्दैन होइन। अब डाले घाँसमा म त भन्छु 1 नम्बरमा किम्बु नै भन्छु, अनि त्यसपछि आएर बकेनो भन्छु, अनि इपिलिपिल। यो टप 3 मा राख्दा मैले होइन यस्तो अरू नराम्रो भन्न खोजेको होइन कि, मेरो आफ्नो चोइस हो। एकदमै मैले त्यो खोजेको पनि 1, 2, 3 त्योभन्दा बढीमा नजाऊ, किनकि किसानहरूलाई धेरै घाँस भन्यो भने उहाँहरूको दिमागभन्दा बाहिर जान्छ होइन। त्यो लागत पनि बढ्न सक्छ उहाँहरूलाई। हुनसक्छ अरू विज्ञहरूले अरू नै चुज गर्लान् होइन। तर मैले पर्सनल्ली गर्दा डाले घाँसमा म 1 नम्बरमा किम्बु, अनि बकेनो, अनि इपिलिपिललाई नै म चुज गर्छु होइन। अब भुइँ घाँसमा राख्दाखेरि म 3टामा राख्दाखेरि स्टाइलोलाई गर्छु एउटा, अनि एउटा बर्सिमलाई पनि म गर्छु, अनि अर्को नेपियर हुन्छ भने नेपियर या ब्रुम ग्रास हुन्छ भने यिनीहरू अमृतसर मात्रै यिनीहरूलाई गर्ने गर्छु। होइन अरू पनि राम्रो छन् होइन, तर मेरो आफ्नो पर्सनल चुज चाहिँ यिनीहरूलाई स्टाइलोलाई म अझ स्टाइलो जताततै हुने हुनाले अझ बढी नै मैले फोकस गर्न खोजेँ। उसले के मन पराउँछ भन्दा पनि जताततै हुने हिसाबमा मैले भनेको। सबभन्दा राम्रो चाहिँ डाले घाँस मन पराएको हुनाले डाले घाँसमै बाख्रालाई हामीले भुइँ घाँस नलाउने भन्न खोजेको होइन कि, भुइँ घाँस पनि गर्नुपर्छ, तर बाख्राले चाहिँ उसको प्रकृतिले नै उसलाई डाले घाँसै मन पराउने भने बनाइदियो त होइन। हामीले चाहिँ त्यही भएर उसलाई स्पेसली किम्बुमा म किन भनेको भन्दाखेरि किम्बुबाट मान्छेले फलफुल पनि बेच्न सक्यो होइन, एउटा यदि कसैले गर्न चाहन्छ भने। अनि साथसाथै अब त्यसको घाँसलाई पनि युज गर्न सक्यो, त्यही भएर किम्बु इज द बेस्ट भन्छु है बाख्राको लागि। हजुर हजुर, ठिक छ। अब
हामीले आहारा व्यवस्थापनमा छलफल गऱ्यौँ। अब यसमा धेरै कुराहरू यहाँले उल्लेख गरिदिइसक्नुभयो होइन। हजुर अब चाहिँ तपाईँले छान्नु पर्दाखेरि चाहिँ घाँसमा आधारित, अब किसानलाई रिकमेन्ड गर्नु पर्दाखेरि चाहिँ घाँसमा आधारित बाख्रा पालन गर्ने कि दानामा आधारित बाख्रा पालन गर्ने कि दुवै गर्ने, यो तिनटामा चाहिँ व्याख्यासहित भनिदिनुहोस् त ल। म चाहिँ यस्तो भन्छु, दुवैमा आधारित गर्ने होइन, तर घाँसको प्रोडक्सन बढी नै गरौँ होइन, अनि दानाको मात्रा घटाउँदै जाऊँ। मैले सिम्पल्ली भन्दा यही भन्छु। हजुर सिम्पल भन्दा घाँसबाट नै पूर्ति गरौँ उसको ड्राई म्याटर, दानाबाट कम गर्दै जाऊँ। त्यो यति। अब फेरि यस्तो हुन्छ, कति ठाउँमा जग्गै पुग्दैन घाँसको लागि होइन, त्यस्तोमा चाहिँ जे होस् हाम्रो प्रिन्सिपल जुन 4% ड्राई म्याटर छ त्यो प्रिन्सिपललाई छोप्नुपर्छ। त्यसबाट चाहिँ कन्सन्ट्रेट 1/3 चाहिँ त्यसमा कति प्रोटिन चाहिन्छ त्यो पनि मेन्टेन हुनैपर्छ। अनि घाँसमा पनि 40% अकोसेज 60% कोसेज त्यो पनि मेन्टेन गर्नैपर्छ। जस्तो नि यहाँले भर्खरै प्रसङ्ग निकालिहाल्नु भयो, कतिपय ठाउँमा होइन, अहिले त काठमाडौँ सहरमा त बाख्रा पालनको लागि ठाउँै छैन, जग्गै उपलब्ध छैन, एकदमै थोरै ठाउँमा बाख्रा पालन उहाँले गरिरहनु भएको छ, त्यो पनि अझै व्यावसायिक होइन। अब यो अवस्थामा त उहाँहरूले घाँस लगाएर परिपूर्ति गर्नको लागि त असम्भव जस्तै देखियो होइन, किनकि ठाउँको अभाव छ। त्यो भएको भएर उहाँहरूले दानामै आधारित बाख्रा पालन पनि गरेका हामीले पाएका छौँ। हाम्रै स्टुडियोमा पनि आउनुभएको छ, हामीले पनि रिपोर्टहरू बनाएको छौँ होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ त? होइन यस्तो छ, मैले अघि नै भने हुँदै नहुने भन्ने कुनै पनि छैन। जस्तै अब खाडी देशमा घाँसै हुन्न, उनीहरूले अर्कै ब्लकहरू बनाएर पूर्ति गरेछन् होइन, यहीबाट मात्र परिपूर्ति यहीको ब्लकहरू बनाएर होइन त्यसरी परिपूर्ति गर्छन्। हुँदैन भन्न त मिल्दैन नि। तर के कुरा छ भन्दाखेरि खर्च चाहिँ अब हरियो घाँसबाट डेफिनेटली पाल्दाखेरि आफ्नो चरण क्षेत्रमा त्यसले खर्च चाहिँ घटाउँछ। हेर्नु लागत जस्तै उहाँले जसले घाँस खुवाएको छैन भन्नुहुन्छ उहाँको लागत चाहिँ 100% त्यसमा बढी नै हुन्छ, जसले घाँस खुवाएको हुन्छ। त्यो उहाँले जति गफ हाने पनि त्यो चाहिँ खर्चिलो हुनै जान्छ त्यसमा। हुन्छ, अब हामी अन्तिममा छौँ। यो म हरेक विज्ञलाई सोध्ने गर्छु होइन, बाख्रा पालनको विषयमा चाहिँ अहिले नेपालको मार्केटलाई मध्यनजर गरेर हेर्दाखेरि बाख्रा पालन के को लागि गर्ने? मासु उत्पादन गर्छु भनेर गर्ने कि पाठा पाठी उत्पादन गर्छु भनेर गर्ने? म चाहिँ तीनटा कुरामा गर्ने हुन्छु। पहिला मासु उत्पादन, दोस्रो त्यसको पाठापाठीहरूको जुन बियाड भन्छन् नि त्यसको बोयरको जस्तै 50% बोयर 75% बोयर बेच्ने पाठापाठी। बोयर मात्रै नभएर खरी पनि हुनसक्छ, एउटा ब्रिडिङको हिसाबमा बेच्नको लागि हुन्छ। अर्को चाहिँ एउटा अब सानो एउटा डेरी गोट भन्ने छ सेनेन ब्रिड, त्यसले 4-5 लिटर जति दुध दिन्छ। यति राम्ररी उसको मेन्टेन गरेर पाल्यौँ भने त्यो छ भने चाहिँ दुधको लागि पनि पाल्ने नै। हामीले भैँसी र गाईको जस्तै 5 लिटर तेल ठिक छ, तपाईँले भन्नुभएको त अब त्यो प्रयोजन नै बाख्राको त्यो भयो होइन, तिनीवटै प्रयोजन भयो। तर मार्केटलाई हेरौँ न, मार्केटले चाहिँ होइन, मार्केट चाहिँ छ नहुने होइन। जस्तै बाख्राको दुधको डिमान्ड छ, कति मान्छेले बाख्राको दुध पाइन्न भन्ने छ त उनीहरूलाई, हामीले एक दिन खाएर भएन सधैँ पाइन्न भन्ने छ, उनीहरू लागेकै छैनन्। त्यसलाई मार्केटको प्रमोसन पनि भएको छैन, नहुने हुँदैन, डेफिनेटली हुन्छ। ठिक छ, अब यो दुधको कुरामा हामी पछि जाउँला। छुट्टै प्रसङ्ग पनि निकाल्न सकिन्छ यसमा होइन, गर्नु पनि भएको छ। चितलाङमा हेर्ने हो भने इतिहास पनि छ होइन, ठिक छ, त्यो राम्रो विषय पनि हो। तर अझ छोटो समयमा अलिकति राम्रो मुनाफा लिन सकिने भनेको चाहिँ मासुको लागि पनि हुनसक्छ र सँगसँगै पाठापाठीको लागि नि हुनसक्छ। यो दुईटामा चाहिँ यहाँको धारणा के छ? छोटो समयमा चाहिँ अब होइन दुईटैमा हुन्छ। जस्तै अब बाख्राले अब जस्तै 150 दिनमा ब्याउँछ होइन, अब घाँसहरू रोपेर त्यसको उत्पादन हुन पनि आउँछ। दुईटैलाई प्यारलली लगेर गर्दा पनि अझ यस्तो छ। अब कसैले फार्ममा बाख्राको बच्चाहरू पाठाहरूलाई हुर्काएर बेच्ने बियाडको रूपमा हुन्छ नि, त्यसको रूपमा गर्न खोज्छन्, त्यो उनीहरूको आफ्नो चोइस हो होइन। कसैले चाहिँ अब बियाड स्याड नगरौँ मासु उत्पादनको लागि गर्छन्, त्यो आफ्नो चोइस हो। अब कसैले दुइटै प्यारलली लगेर जसलाई कलिङ गर्नुपर्छ त्यसलाई मासुमा लग्छन्, अनि बियाड राख्नेलाई आफूले राख्छन् या बेच्छन्, त्यसरी गर्छन्, त्यो आफ्नो चोइसको कुरा हुन्छ। अन्तिममा केही भन्न चाहनुहुन्छ? आम किसान जसले हामीलाई हेरिरहनु भएको छ, बाख्रा पालन गर्ने सोच बनाइरहनु भएको छ, केही सम्बोधन गर्न चाहनुहुन्छ? सबभन्दा पहिला बाख्रा चाहिँ साइन्टिफिक तरिकाले पाल्नु होला, मैले भने जस्तै। अनि त्यसपछि केही अध्ययन गरेर थोरैबाट स्टार्ट गर्नु होला, अनि त्यसपछि मार्केट एरिया बुझेर नै यसलाई अगाडि बढाउनु होला। हजुर, हस् डाक्टर साहब, स्टुडियोसम्म आइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद सबैलाई, हजुरहरूलाई धन्यवाद। दर्शकवृन्द, आजलाई यति नै। हामी भोलि पुनः उपस्थित हुनेछौँ फरक अतिथि, फरक विषयवस्तुका साथ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।
स्पोन्सर बाई IMADC को किसान ब्याक्टेरियल फर्टिलाइजर र अन्नपूर्ण किसान। सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा व्यावसायिक सहकार्यका लागि हार्दिक आह्वान। यदि तपाईँले प्राङ्गारिक पद्धतिबाट खेती गरेर आत्मनिर्भर बन्न खोज्दै हुनुहुन्छ र बजार नपाएर भौतारी राख्नु भएको छ भने अब भौतारिनु पर्दैन। हामीले तपाईँको घर, खेतबारी र वनजङ्गलमा उत्पादित हरेक कृषि उपजहरू उचित मूल्यमा किन्नेछौँ। यहाँहरूको उत्पादनलाई हामीले बजारीकरण गर्नेछौँ। उत्पादित उपजहरूको उचित मूल्यमा बेच्नु परे हामीलाई सम्झनुहोस्। तपाईँले उत्पादन गरेको कृषि उपज उचित मूल्यमा खरिद गर्न हामी हरदम तयार छौँ। लिस्रा कृषि बजार, जाउलाखेल, ललितपुर। सम्पर्क फोन नम्बर 9847 33 93 19 01 55 52 891 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। लिस्रा बजार @gmail.com मा मेल पनि गर्न सक्नुहुनेछ। तपाईहरूको सेवाका लागि हामी हरदम तयार छौँ। लिस्रा कृषि बजार, जाउलाखेल, ललितपुर। विगत 17 वर्षदेखि सञ्चालित